दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। म दीपक गुरुङ भने आज चाहिँ हामी सङ्घीय सांसद भवन अगाडि छौँ र जहाँनिर चाहिँ हिजो मात्र एकजना व्यापारीले सङ्घीय सांसद भवन अगाडि नै दिनदहाडै आफ्नो शरीरमा पेट्रोल जलाएर चाहिँ आत्महत्याको प्रयास गरिएको थियो र अन्ततः उहाँको आज मृत्यु पनि भएको छ। र त्यसक्रममा चाहिँ राज्य मन्त्री तोसीमा कार्की भेट्न पनि जानुभएको थियो र यो विषय खास निकै देशकै लागि एउटा गम्भीर विषय, एउटा देशकै लागि एउटा चुनौतीको विषय बनिरहँदा चाहिँ एउटा सांसद भवन अगाडि जनताहरूले मन पराएको धेरै सांसदहरू अहिले सांसद भवनभित्र पनि हुनुहुन्छ, तर पनि अहिले जनता दिनदहाडै आगो लगाएर चाहिँ पेट्रोल लगाएर चाहिँ दिनदहाडै संसद भवन अगाडि मरिरहँदा चाहिँ यसले कस्तो सङ्केत गरिरहेको हो त देशमा अब के न्याय मरेको हो वा अब देशमा चाहिँ अब बिस्तारै चाहिँ यो देश धराशायी अवस्थामा जाँदै हो भन्ने विषयमा आज हामी यही विषयमा रहेर हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। उहाँलाई यही बारेमा विशेष प्रश्न गर्नेछौँ र विशेष गरी उहाँ एउटा प्रहरीको अनुसन्धानकर्ता भएको कारण पनि उहाँसँग यो बारेमा चाहिँ खास किन यस्तो घटना घट्यो त, खास गरी देशमा किन यस्तो धराशायी अवस्था आयो, किन जनताहरू हतोत्साहित हुँदै गयो, यो विषयमा आज हामी यो सांसद भवन अगाडिबाट नै तपाईँहरूलाई जानकारी दिनेछौँ र खास गरी यो विषय र यस्तो घटना किन हुन गयो भन्ने विषयमा तपाईँहरूले आफ्नो राय पनि राखिदिनु हुन विनम्र अनुरोध गर्दै चाहिँ म पूर्व डिएसपीसँग चाहिँ विशेष कुराकानी गर्दैछु। हामी अहिले चाहिँ सिंहदरबारको अघिल्लो अगाडिबाट चाहिँ हामी कुराकानी गरिरहेका छौँ। देशको राजधानीको एउटा केन्द्रबाट हिजो एउटा सांसद भवन अगाडि एउटा व्यवसायीले प्रधानमन्त्री निस्किनसाथ आगोमा जलेर आत्मदाह गरे। यसले नेपालमा कस्तो अवस्था ल्याउँदैछ सर? के हुँदैछ नेपालमा? नेपालमा यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ विगतको सरकारहरूले जुन खाले नेपालको चाहिँ के भन्दा आन मान शान प्रतिष्ठा इज्जत समेतका कुरालाई ख्याल नगरेर आफ्नै चाहिने व्यक्ति परिवार र चाहिँ आफ्नै चाहिने भरण पोषणको लागि देशको सम्पत्ति दोहन गरेर भ्रष्टाचार गरेर देशलाई चाहिँ के भन्दा हरिकङ्गाल बनाएको इतिहास साक्षी नै छ। हेर्नुहोस्, यसैमा पनि हिजोको घटना यो एउटा प्रेम प्रसाद अधिकारीको मात्रै नभएर यो सारा चाहिँ युवाको आक्रोश पनि हो, सरकारप्रतिको चाहिँ भन्दा उदासीनता पनि हो, सरकारले गरेको चाहिँ अकर्मण्यता पनि हो, सरकारले चाहिँ देशका जनताप्रति गरेको युवाप्रति गरेको चाहिँ के भन्दाखेरि दुर्व्यवहार पनि हो। जबकि चाहिँ के भन्दाखेरि प्रेम प्रसाद अधिकारी एउटा पेसा एउटा व्यवसायी पनि थिए, उनले विदेशमा पनि स्वरोजगारको लागि गएको अवस्था पनि थियो। अब उनलाई चाहिँ कतिसम्म परिस्थिति जन्मियो भन्दाखेरि आफ्नो व्यवसायको लगानी गर्न ब्याङ्कबाट ऋण पनि नपाएको अवस्था, वित्तीय संस्थाहरूले पनि सहयोग नगरेको अवस्था, देशका राज्यका हस्तीहरू प्रशासनदेखि लगायत चाहिँ के भन्दाखेरि सरकारले पनि उनलाई चाहिँ सहयोग नगरेको अवस्था, आफन्तजनबाट पनि उनी टाढिएको अवस्था, यावत कुरालाई चौतर्फी चाहिँ के भन्दा चौतर्फी बाटा बन्द भइसकेपछि उनले आत्महत्या गर्न बाध्य भए र त्यो बाध्य परिस्थिति के भन्दा उनले घरमा पाछो लगाएर पनि मर्न सक्थे होइन, अथवा हाम फालेर पनि मर्न सक्थे, पोइजन खाएर पनि मर्न सक्थे। तथापि चाहिँ के भन्दा म जस्ता अब चाहिँ यो देशमा म जस्तो पीडित भएर म एउटा विज्ञ योग्य चाहिँ क्षमतावान युवाले अवसर नपाएर राज्यको उदासीनता, राज्यको अकर्मण्यता, राज्यले चाहिँ के भन्दा देशका युवाहरूप्रति जननागरिकप्रति गरेको चाहिँ विभेद र चाहिँ पराकाष्ठालाई उजागर गर्नको लागि यो चाहिँ सरकारप्रतिको आक्रोश पोख्न उनले चाहिँ आफ्नो शरीरमा चाहिँ पेट्रोल खनाएर, जबकि देशको एउटा मुटुको उर्वर रहेको देशको एउटा के भन्दा जनताको भाग्य र भविष्यको चाहिँ निर्माण गर्ने थलो होइन, विधि विधान ऐन कानुन सिस्टम देशलाई समृद्ध बनाउने थलोको रूपमा रहेको प्रतिसभाको चाहिँ भवनमा जबकि चाहिँ देशको सम्मानित प्रधानमन्त्रीले राष्ट्रिय सभाको सम्बोधन गर्दैको अवस्थामा चाहिँ उनले अगाडि संसद भवन अगाडि आएर उनले पेट्रोल खनाएर आफ्नो चाहिँ के भन्दा शरीरमा पेट्रोल खनाएर आगो लगाएर चाहिँ आत्मदाह गरेको अत्यन्त राष्ट्रिय दुःखद अवस्था पनि हो। अब उनी एउटा के भन्दा एउटा भनौँ वर्तमान सरकारलाई एउटा के भन्दा प्रेरणा दिने एउटा शिक्षा पनि हो। यद्यपि चाहिँ के भन्दा यो दुःखद पराकाष्ठा पनि हो र यसरी के भन्दाखेरि प्रेम प्रसाद अधिकारीको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै देश तथा विदेशमा रहेका युवाहरूको यो प्रतिनिधित्व गर्दै यसरी देशका शासकहरूले
मै खाउँ मैलाउँको परिस्थिति जन्माएर आफन्तवादी सरकारलाई सरकारको नीति निर्माण गरेर देशलाई दोहन गरेर युवालाई चाहिँ बेचेर होइन देशमा अक्रान्त अशान्त विभेद र चाहिँ आर्थिक असफलतातिर लगेर आज ब्याङ्क चाहिँ ऋण तिर्न नसकेर दर्जनौँ चाहिँ व्यापारीले चाहिँ आत्महत्या गरेको अवस्था छ भने यस्ता युवा होनहार युवाहरूको चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा स्वरोजगार व्यवसाय शिक्षा दीक्षा कुनै पनि सरकारले अवसर नदिएर एकलौटी रूपमा लुट तन्त्रको परिस्थिति जन्माएको हुनाले सारा देशका चाहिँ युवाहरूप्रतिको चाहिँ के भन्दा आक्रोश चाहिँ के भन्दा प्रेम अधिकारीले जुन एउटा आत्मदाह गरेर चाहिँ आफ्नो जीवन भन्ने प्राण आहुति दिए तिनीप्रति हाम्रो सम्मान पनि छ किनकि उनको त्यो समयमा एउटा के परिस्थिति जन्म्यो भन्दा एउटा संवेदनशील ठाउँमा त्यहाँ सुरक्षाकर्मी रहेको अवस्था मान्छे आवत जावत गरेको अवस्थामा चाहिँ त्यो मान्छे जलेको फोटो खिच्न चाहिँ भ्याउने मान्छेलाई बचाउन सक्ने मानवता नै हराएको चाहिँ यो समाज मानवता नै नभएको देशको रूपमा रूपान्तरित भएको अवस्था हो देशको राजनीतिका खेलाडीहरू के भन्दा 100% फेलियर भएको अवस्था हो यसले जनतालाई चाहिँ के भन्दा लुटेर जनताको चाहिँ मानहानि गरेर करको बाढी बोकाएर युवालाई विदेशमा पठाएर आफूले चाहिँ के भन्दाखेरि एक छत्र राज्य गरेर देशको सम्पत्ति लुटेका छन् जसरी आफ्नो बाबुको बिर्ता जस्तो गरेर देशलाई बेचेका छन् यी राष्ट्रका चाहिँ गद्दारहरू राष्ट्रघातीहरू देशद्रोहीले अकर्मण्यताको कारणले गर्दा भनौँ के भन्दा प्रेम प्रसाद अधिकारीले आफ्नो शरीरमा पेट्रोल खनाएर मर्न चाहिँ बाध्य भएका हुन् र जसले गर्दा यो चाहिँ दुःखद घटनाबाट वर्तमान सरकारले प्रेरणा र शिक्षा लिएर देशलाई लुट्ने दोहन गर्ने जनतालाई चाहिँ के भन्दाखेरि अब जनताको मानहानि गर्ने काम बन्द गरेर यस्ता युवाहरूको चाहिँ आवाज सुनेर व्यवस्थापन सम्पादन र देशमा चाहिँ स्वरोजगार कल कारखानाको स्थापना गुणस्तरीय शिक्षा कृषिको चाहिँ वैज्ञानिकरण र चाहिँ शिक्षा स्वास्थ्य र चाहिँ के भन्दा हरेक चाहिँ व्यक्तिले देशको प्रधानमन्त्री होस् या मन्त्री होस् उसले चाहिँ सानो हरेक व्यक्तिले पहुँच र पावरको आधार भएन एउटा गार्जियनको आधारमा हर समयमा भेट्न सक्ने आफ्नो चाहिँ पीडा पोख्न सक्ने र पीडाहरूलाई सम्बोधन गर्न सक्ने सरकारले चाहिँ यसबाट जवाबदेही भएर यसले चाहिँ प्रेरणा लिएर शिक्षा लिएर अगाडि बढोस् भन्ने सन्देश पनि हो यो चाहिँ अत्यन्त राष्ट्रिय एउटा दुर्घटना मात्र नभएर दुःखद घटना पनि हो त्यसो भने अब हरेक नेपालीहरू असुरक्षित हुँदै गए अब देश चाहिँ धराशायी भयो अब देश चाहिँ अब उँधो गतितिर लाग्दै गरेको अवस्था देखाउँछ कि यो कस्तो अवस्था हो योले के सन्देश दिन्छ नेपाली जनतामा चाहिँ सन्देश त तपाईँको के छ भन्दाखेरि अब कतिवटा सरकार छन् स्थानीय सरकार प्रदेश सरकार मुख्यमन्त्री अब चाहिँ केन्द्र सरकार अब सरकारी सरकार हजारौँ चाहिँ तपाईँको चाहिँ अरबौँ यिनीहरूलाई पाल्न चाहिँ ठिक भएको छ तपाईँको जनताको कुनै बनाउन बाटो ठिक छ अब राष्ट्रपति भवनको गेटको अगाडि खाल्टाखुल्टी छन् देशको राष्ट्रपति बस्ने ठाउँमा नेपालको एउटा काठमाडौँलाई खाल्टाखुल्टी पुर्न सकेका छैन अब तपाईँको चाहिँ अर्काको चीनबाट अमेरिकाबाट ऋण लिएर चाहिँ नि के भन्दाखेरि विमानस्थल बनाउँछ कल कारखाना बनाउँछ 20 खरबको ऋण चाहिँ विदेशी ऋण नेपालले भोगेको छ एउटा व्यक्तिको चाहिँ टाउकोमा 76-77 हजार ऋण चाहिँ बोकिरहेका छन् यसले देशमा जनताको नाममा ऋण ल्याएर लुटिरहेका छन् लाखौँ 90 लाख युवाले चाहिँ आफ्नो भाग्य र भविष्य बदल्नको लागि खाडीमा चाहिँ रगत र पसिना बगाइरहेका छन् मलेसियाको जङ्गलमा गएर घाँस काटिरहेका छन् दिनको 2-4 लास चाहिँ के भन्दाखेरि बाकसमा पोको परेर आएको छ व्यवस्था छैन अवस्था छैन सिस्टम छैन परिस्थिति छैन आफ्नो चाहिँ आफन्त बुहारी ज्वाइँ नाता पातालाई भरण पोषण गरेका छन् भने यस्ता चाहिँ यो चाहिँ के भन्दाखेरि यो मतहीन चाहिँ अब सरकारमा रहेका व्यक्तित्वले अब पनि चाहिँ केही युवा पुस्ताको चाहिँ प्रस्तुति चाहिँ संसद भवनमा भएको हुँदा र चाहिँ के भन्दा अब केही परिवर्तन हुन्छ भन्ने आशा मतलब जनताले देखेका छन् होइन अब पनि सुधार हुँदैन भने अब चाहिँ आज चाहिँ प्रेम प्रसाद अधिकारीले जसरी पेट्रोल छर्केर आफूलाई मर्न बाध्य भएर राज्यले गरेको वितृष्णा आक्रोश र खबरदारी गरेर ज्यानै दिने वातावरण बन्यो भने अब देश चलाउने सरकार चलाउने मन्त्री प्रधानमन्त्री यिनीहरूलाई के हुन्छ भन्दा पेट्रोल छर्केर यिनलाई मार्ने दिन नआओस् यसले त शिक्षा सिकेर लेसन लिएर अब देशलाई बदल्नको लागि युवालाई स्वरोजगार गर्नको लागि एउटा के भन्दा यस्तो सुनौलो एउटा भनौँ हरेक प्रकारको एउटा सम्भावना भएको प्राकृतिक चाहिँ भरिएको सुन्दर देशलाई सुसज्जित गर्नको लागि राष्ट्र निर्माण गर्नको लागि युवाहरूलाई के भन्दाखेरि एउटा के भन्दा शिक्षा दीक्षा स्वास्थ्यको चाहिँ वातावरण मिलाएर ऋण स्वरोजगार समेतका चाहिँ व्यवस्था मिलाएर अब पनि सरकार जवाबदेही भएन भने आज चाहिँ प्रेम प्रसाद अधिकारीले जसले दिन ज्यान दिएका छन् त्यसै गरी ती चाहिँ त्यस्ता चाहिँ गद्दारी गर्ने नेतृत्वहरूप्रति जनताले पेट्रोल खराउने दिन नआओस् यो दुःखद घटनाबाट
सरकारले सच्याएर सिकेर अब चाहिँ के भन्दा मृतक चाहिँ के भन्दा प्रेम प्रसाद अधिकारीको परिवार बालबच्चालाई शिक्षा दीक्षा समुचित चाहिँ के भन्दाखेरि क्षतिपूर्ति समेतको व्यवस्था 24 घण्टाभित्र छ मन्त्रीमण्डल बसेर निर्णय गरोस्। त्यही नै के भन्दाखेरि हाम्रो एउटा चाहिँ सरकारलाई ध्यानाकर्षण पनि हो र उहाँभन्दा पीडितजनहरूलाई चाहिँ के भन्दा ईश्वरले चाहिँ एउटा चाहिँ शोक सन्तप्त परिवारप्रति एउटा धैर्य धारण गर्ने क्षमता देओस् र चाहिँ प्रेम प्रसाद अधिकारीको आत्माले चाहिँ चिर शान्तिको कामना गरोस्। यो घटनाले राज्यले के भन्दा ठुलो एउटा पाठ शिक्षा सिकेर अगाडि बढोस् भन्ने चाहिँ के भन्दा ध्यानाकर्षण सरकारप्रति पनि ध्यानाकर्षण र सरकार जनताप्रति जवाबदेही भएर अगाडि बढ्ने एउटा के एउटा बाटो पाटो र दुःखद घटनाले दिएको सन्देश पनि हेर्नुहोस्। तपाईँ पूर्व अनुसन्धान अधिकृत भएको हिसाबले चाहिँ जुन घटना घट्छ घटना घटिसकेपछि पहिलो प्रायोरिटी कुनै पनि घटना घटिसकेपछि त्यो घटना घटेको व्यक्तिलाई सुरक्षित पार्नुहुन्छ कि भिआइपीलाई चाहिँ सेक्युरिटी दिनुहुन्छ? यो बताइदिनुहोस् त। हिजोको घटनाले त भिआइपीलाई मात्र सुरक्षा दिने, त्यसपछि चाहिँ बाँकी भएको घटनालाई चाहिँ बिस्तारै चाहिँ सेफ्टीमा लाने जस्तो देखियो नि, होइन? हिजो तपाईँले पनि भिडियो हेर्नुभयो होला। होइन, जीवनभन्दा ठुलो केही पनि हुँदैन यार। प्रधानमन्त्री केही पनि होइन, एउटा जनताको एउटा अभिभावकको रूपमा राम्रो काम गरेमा प्रधानमन्त्रीलाई सल्ट गर्ने कुरा हो। सरकारलाई चाहिँ केमा जवाबदेही बढ्छ, राम्रो काम गर्छ भने सम्मान गर्ने कुरा पनि हुन्। तर के भन्दा संसद भवनमा ती सुरक्षाकर्मीहरू छन्, सादा पोसाकमा छन्, युनिफर्म लगाएका अवस्थामा पनि छन् भने तिनीहरूलाई सुरक्षा दिएर चाहिँ मरिहत्ते गर्नुपर्ने आवश्यकता छैन। पहिला किन भिआइपी सुरक्षाभन्दा पनि जनता मर्न लागेको जनतालाई बचाउने एउटा दायित्व बन्छ। हेर्नुहोस्, त्यहाँनिर केही न केही कमी कमजोरी भएको अवस्था पनि छ। तथापि अहिले के त भन्दा अब यो चाहिँ एउटा सिस्टम बन्नु पऱ्यो। जब घटना घट्छ त्यो नेपालमा कानुन बन्छ। तपाईँको चाहिँ पेट्रोल डिजेल जस्ता एउटा भनौँ यो के भन्दा प्रज्वल्य हुने चाहिँ पदार्थहरू विष आदि भनौँ मेडिसिनहरू जाने बिक्री वितरण गर्न बन्द गर्नु पऱ्यो। बिक्री वितरण जस्तै 16-18 वर्ष मुनिका बच्चाले चुरोट किन्छ भने उसलाई चुरोट किन्न लगाउनु भएन। नैतिक अनुशासन, सामाजिक अनुशासन समेतका कुराहरूलाई पनि राज्यले खबरदारी गर्नुपर्छ पर्दैन। जसले पनि एउटा के भन्दा बोतलमा पेट्रोल लिएर चाहिँ पैसा दिएर लिने, बाटा लगाएर खनाउने भने असुरक्षा भयो भने यो यसो कडी कडाउ खै यसप्रति चाहिँ के भन्दा सरकारको एउटा म्यान्डेट एउटा चाहिँ जवाबदेही भएर चाहिँ रोक्ने वातावरण नीति थिति परिस्थिति पद्धति कहाँ छ? त्यो खालको कुराहरूलाई पनि सरकारले यो कमजोरीलाई पनि के भन्दाखेरि तुरन्तै के भन्दा एउटा भनौँ परिधि सिस्टम विधि र नियममा ल्याउनु पर्छ जस्तो मलाई लाग्दछ। जबकि अर्को पनि यस्ता खालका घटना नघटोस् भनेर घटना हुनुभन्दा पहिले नै के हुनुपर्छ भन्दा रणनीति भावी रणनीतिका कुराहरू गर्न सक्ने क्षमतावान सरकार हुनुपर्छ। यहाँ त कसरी मन्त्री बन्ने, कसरी प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को उपराष्ट्रपति बन्ने, कुन पार्टीको बन्ने, कता लुट्ने, कता खाने, कसको चाहिँ ज्वाइँ बन्ने, कसको छोरो बन्ने, कसको छोरी बन्ने, यस्ता लठै चाहिँ के भन्दा सरकारबाट देश बन्छ। त्यसैले अबको सरकार पनि सच्याएन भने सरकारलाई पनि के हुन्छ हामीले रोडमा हिसाड्छौँ। यही अनुसारको वातावरण बन्नुपर्छ। सरकार चाहिँ जनताप्रति जवाबदेही हुन्छ, जनजीविकाको सवालमा जवाबदेही हुनुपर्छ, सादा जीवन उच्च विचार हुनुपर्छ। आज चाहिँ सिंहदरबारमा चाहिँ छिर्नको लागि त्यो पार्टीका मान्छे चाहिए, एउटा पिएलाई गएर नमस्कार गर्नु पऱ्यो, पास पठाउनु पऱ्यो, खुलेआम हुनु पऱ्यो। जनताको सरकार हो, जनताले जितेर पठाएका हुन्। भोट नपाउँदासम्म खुट्टा गएर ढोग्ने, साष्टाङ्ग दण्डवत गर्ने, अहिले पद प्रतिष्ठा पाएपछि जनताले चाहिँ हेप्ने, यो पनि सरकारको डेमोक्रेसी हो कि यो चाहिँ के भन्दाखेरि चाहिँ मोनार्की हो, बुझ्नु पऱ्यो भएन। त्यसैले जनताप्रति लोयल भएर जनताका हरेक समस्या जनजीविकाको सवालमा सरकार अगाडि बढ्नुपर्छ। यस्ता घटना पुनः नदोहोरिनुको लागि एउटा असल रणनीति खाका र चाहिँ के भन्दा व्यवस्थापन गर्ने पक्षमा सरकारी अगाडि बढोस् भन्ने तपाईँको टेलिभिजनमा नेपाल सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब नयाँ नेता जो चाहिँ टेस्ट भएको थिएन, टेस्टेड नेताबाट त के आशा गर्ने भन्ने जनताको चाहिँ एक खालको धारणा थियो। अब नयाँ नेताबाट चाहिँ के आशा अपेक्षा गरेको थियो? विशेष गरी गृहमन्त्री रवि लामिछाने, त्यसै गरी ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन लगायतका चाहिँ नेताहरूबाट चाहिँ के आशा गरिएको थियो? अब गृहमन्त्री रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरूलाई चाहिँ अब असफल गराउने प्रयास गरिँदै हो। उहाँहरूलाई पनि अब भुते बनाउँदै हो। अब उहाँहरूले पनि काम गर्न नसक्ने अवस्था बन्दै हो नेपालमा। यस्तै हेर्नुहोस्, व्यक्ति आफैमा के हुन्छ भन्दाखेरि आफैमा भर पर्ने कुराहरू छ। बुझ्नु भने तपाईँको एकजना नेता होइन बिग्रियो भने के हुन्छ भन्दा सारा देश बिग्रिन्छ। जसले जुन जिम्मेवारी पाएछन् त्यो जिम्मेवारीलाई चाहिँ के भन्दाखेरि स्वच्छ निष्पक्ष स्वतन्त्र र चाहिँ विभेदमुक्त तरिकाले विकास निर्माण गर्न चाह्यो भने गर्न सक्छन्। राजेन्द्र लिङ्गदेन, रवि लामिछाने भनौँ जस्ता चाहिँ एउटा युवाहरू दर्जनौँ चाहिँ युवाहरू नयाँ शक्तिहरू सदनमा प्रवेश भएको अवस्था पनि छ। अहिले अब रवि लामिछानेलाई अब यो नागरिकताको ताइने तुई मुद्दामा चाहिने होइन
अब चाहिँ अब सर्वोच्चमा बहस भएको अवस्था छन्, फैसला आउला, तथापि त्यहाँ पनि न्यायाधीशका कुराहरू बाजिएका अवस्था छन्। त्यहाँ पनि पार्टीका न्यायाधीशको चाहिँ मतान्तरण भएको अवस्था छ। देशको न्यायालय स्वच्छ हुनुपर्छ, सुरक्षा प्रणाली स्वतन्त्र हुनुपर्दछ होइन। तब मात्र के हुन्छ, देशमा सबैले समानुपातिक न्याय पाउँदछन्। त्यसैले अब के भन्दा राजेन्द्र लिङ्गदेल, रवि लामिछाने होइन, ज्ञानेन्द्र साई लगायतका चाहिँ युवाहरू, अन्य चाहिँ भनौँ 32-33जना नयाँ अनुहारहरू चाहिँ के भन्दा संसद भवनमा छिरेको अवस्था छ। चाहिँ पुराना पद्धति सिस्टम प्रणालीलाई चिरेर स्वच्छ पारदर्शी र चाहिँ विभेद रहित तरिकाले आफन्ती नभनिकन होइन, पदमाथिको पद सम्मानमा मानमाथिको सम्मान भन्दा पनि जनतालाई कति सम्मानित बनाउने, जनताका जनजीविकाका दैनिक समस्याहरूलाई कसरी समाधान गर्ने, देशमा भएका भ्रष्टाचारलाई कसरी चाहिँ के भन्दा न्यूनीकरण गर्ने, भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई 2046 सालदेखि अहिलेसम्मका उच्च पदस्थ अधिकारीहरू, मन्त्रीहरू, सचिवहरूको चाहिँ सम्पत्ति छानबिन कसरी गराउने, यहाँ सम्पत्ति पैसा नेपालमा अट्न नसकेर स्विस ब्याङ्कमा लगेर कालोधन जम्मा गरेका चाहिँ व्यापारी नेताहरूको पैसा नेपालमा कसरी फिर्ता गर्ने होइन, देशमा चाहिँ के भन्दा भएका गलत सन्धि सम्झौता जुन राष्ट्र बेचिएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, जनताको भाग्य र भविष्य कसरी सुनिश्चित गर्ने। एउटा सबभन्दा पहिलो कुरा शिक्षा हो। शिक्षामा गुणस्तरीयता, वैज्ञानिकरणको शिक्षा पद्धति कसरी गर्ने, कृषिलाई चाहिँ वैज्ञानिकरण गरेर युरियाको मलका चाहिँ फ्याक्ट्रीहरू खोलेर कृषकलाई समयमा मल, बिउ होइन, जल जमिनका कुराहरूलाई कसरी सहुलियत दिने, विद्यार्थीहरूलाई चाहिँ पठन पाठनको व्यवस्था कसरी गराउने, निजी चाहिँ जल माफिया, तपाईँको चाहिँ मेडिकल माफिया, भू माफियाहरूलाई कसरी तरलाउने, कृषिजन्य भनौँ जमिनमा यो चाहिँ के भन्दाखेरि तपाईँको खेत घर बनाउने पद्धति रोक्नुपर्दछ, कृषिजन्य भनौँ जमिनलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, कृषकलाई कसरी सम्मान गर्ने, कम्तीमा चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर भएर स्वाभिमान भएर कसरी बचाउने, देशलाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर कसरी बनाउने, अनेक चाहिँ के भन्दा अनेक चाहिँ मतलब अत्यावश्यक वस्तुहरूलाई कसरी सुलभ बनाउने, जनताको चाहिँ भनौँ हरेक चाहिँ हरेकको कुरो हरेकको सुविधा सम्पन्न र सामर्थ्यतालाई कसरी सम्बोधन गर्ने, आएका चाहिँ विदेशबाट आएका रेमिटेन्सबाट पठाएका पैसाहरूलाई आफूले मोज मस्ती गर्ने कि देशमा चाहिँ एउटा चाहिँ कल कारखाना खोलेर एउटा चाहिँ युवालाई स्वरोजगार गर्ने, देशलाई विकास र समृद्धि बनाउनुतर्फ खाका कोरेर चाहिँ एक ढिक्का भएर अगाडि बढ्ने चाहिने परिपाटी र समय आएको छ। यो समय अवसर पनि हो, चुनौती पनि हो। यदि यो समयलाई चाहिँ यिनीहरूले नजरअन्दाज गरेर यो दुई मान प्रतिष्ठा सम्मान कुर्सी भनेको छडेको, त्यो सेवा भनेको जनताको लागि हो। त्यहाँ घुम्ने कुर्सीमा बसेर अन्ध कालो चस्मा लाएर अन्ध भएर त्यहाँ नाटक गर्ने, ब्रिफिङ गर्ने, अब चाहिँ टिकटक देखाउने, मिडियामा लगाएर भाषण गरेर चाहिँ हुँदैन। हामीलाई परिणाममुखी चाहिँ के भन्दा रिजल्ट चाहिन्छ। जनताको चाहिँ कम्तीमा घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ। कोही सुकुम्बासी हुनु हुँदैन, कोही गरिब हुनु हुँदैन, कोहीले खान नपाएर मर्नु हुँदैन, कोहीले के भन्दा अवसर नपाएर यस्ता चाहिँ के भन्दाखेरि दीपक प्रसाद अधिकारी जस्ता चाहिँ युवाहरूले अवसर नपाएर सरकारले चाहिँ के भन्दा ध्यान नदिएर उनको प्रेम प्रसाद अधिकारीको चाहिँ के भन्दा समस्यालाई नबुझेर एउटा व्यवसायिक वर्गलाई नबुझेर जसरी चाहिँ के भन्दा उनलाई चाहिँ सरकारले अपमान गर्यो, वित्तीय संस्थाले अपमान गरे, आफन्तहरूले अपमान गरे, जो त्यो अपमानबाट उनले चौतर्फीबाट भएर आज चाहिँ देशको सरकार अन्धो छ, कान छ, सुन्दैन, मुख छ, बोल्दैन, हात खुट्टा छन्, कर्म गर्दैन। यस्तो लङ्गडो भएर नबसेर क्रियाशील भएर राष्ट्रको लागि मुलुकको लागि केही दिएर मरौँ, सादा जीवन उच्च विचार भएर एउटा नेतृत्वले एउटा अभिभावक भएर सरल जीवन जिएर सोफिस्टिकेटेड जिन्दगी नभएर सादा जीवन जिएर जनतालाई एउटा अभिभावकीय भूमिका खेलेर यो चाहिँ स्वर्गमय देशलाई जुन नेताहरूले नर्कमय बनाएका छन्, यो देशको चाहिँ यो चाहिँ मातृभूमिलाई बचाएर हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली, हाम्रो देश नेपाल भन्ने राष्ट्रभाव जगाएर म बनाउँछु मेरो देश भन्ने खालको सन्देश छरेर राष्ट्रिय चेतना जगाएर भ्रष्टाचार नगरेर भनौँ के भन्दा विकास निर्माण सडक कल कारखाना बाटो घाटो नदी भनौँ विभिन्न खालका चाहिँ के भन्दा बहुआयामिक विकास गरेर देशलाई सुरक्षित र संरक्षित बनाउने काममा समृद्ध बनाउने काममा लागुन्। होइन भने के भन्दा यिनले पहिलाको जस्तै पारा देखाएर उही चाहिँ बजेट मिलाउने, कागज मिलाउने, आफ्ना मान्छेलाई ठेकदारी दिने, आफ्ना मान्छेलाई डोडो चलाउन लगाउने, त्यही पैसा घुमाइ फिरे आफ्नो खातामा जम्मा गराउने, लुट्ने, देशलाई दोहन गर्ने, नेपाल आमालाई बेच्ने, यस्ता चाहिँ गलत चाहिँ काम कर्तव्य भयो भने अब के हुन्छ भन्दा यो चाहिँ के भन्दाखेरि तपाईँको युवाको जुन भनौँ पेट्रोल
खनाएर चाहिँ उनले आत्मदाह गरे, मृत्यु पनि भएको अवस्था छ। यो परिणति अहिलेका नेतृत्वमा नआओस्। यसले चाहिँ ठुलो यो दुःखद चाहिँ घटनाले ठुलो शिक्षा लिएर देशलाई बनाउने र जनताको हकमा अगाडि बढुन्। यसैमा चाहिँ देशका अभिभावक भएका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, सभासद, संसद, इभन वडाको सदस्य समेतले जनताको सेवामा आफ्नो चाहिँ दिलो ज्यान दिएर मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने खालको उत्कण्ठा जागेर सेवामा लागुन् भन्ने तपाईँकै टेलिभिजनद्वारा सबैमा नेपाल सरकारमा विशेष ध्यानाकर्षण गर्न चाहन्छु। र अर्को कुरो भन्दा सरकारको चाहिँ के भन्दा लापरवाहीको कारण अब के भन्दाखेरि तपाईँको अब प्रेम अधिकारीले चाहिँ के भन्दा न्याय नपाएको कारण, अवसर नपाएको कारण, एउटा विज्ञता क्षमता उनले देखाउन नपाएको कारणबाट सरकारकै कमजोरीबाट उनले चाहिँ आत्मदाह गरेका हुन्। यसमा चाहिँ नेपाल सरकारको विरुद्धमा दुरस्थान मुद्दा चलाएर नयाँ चाहिँ भूमिका खेल्नुपर्दछ भन्ने चाहिँ पनि समेत म सरकारलाई खबरदारी र जवाबदेही हुन म अपिल पनि गर्दछु। हस्, धन्यवाद सर। धन्यवाद। जय जननी, जय मातृभूमि।